नमस्कार दर्शकवृन्द, सदाझैं इन्द्रधनुष कार्यक्रममा हार्दिक स्वागत छ। सबैभन्दा पहिले यहाँहरूलाई उज्यालोको पर्व तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको जीवनमा शान्ति, सुख र समृद्धि बढोस्। हामीले यो कार्यक्रम मार्फत शिक्षा क्षेत्रमा नीतिगत बहसको सुरुवात गरेका छौँ। शिक्षा क्षेत्र सुधारका लागि सचेत नागरिकहरूले चासो राख्नै पर्ने अवस्था आइसकेको छ। तपाईँ हाम्रा बालबालिकाहरू कसरी पढाउन अयोग्य व्यक्तिहरूको पन्जामा परिरहेका छन्? अनावश्यक पठन पाठन र गृह कार्यको बोझले कसरी थिलथिलो भएको छ बाल मस्तिष्क? के हुन्छ कक्षा कोठाभित्र? अब चासो राख्नै पर्ने अवस्था आइसकेको छ। समग्रमा शिक्षा क्षेत्रलाई कसरी आधुनिक, वैज्ञानिक, जीविकामुखी बनाउने भन्ने विषयमा हामी चर्चा गर्दै जानेछौँ। आज हामी विद्यालय शिक्षा वा उच्च शिक्षाको परम्परागत कुरा नभई कृषि विषयमा कुरा गर्न गइरहेका छौँ। नेपालमा विद्यालय मार्फत कृषि परम्परालाई आधुनिकीकरण गर्ने अवसर गुमाइएको छ। शिक्षाले बालबालिकालाई कृषिसँग जोड्न होइन, अलग गर्न भूमिका खेलेको छ। बालबालिकाहरूले विद्यालय शिक्षा पुरा गरेपछि कृषि परम्पराबाट पनि आफूलाई अलग गर्न रुचाउँछन्। कृषि मन्त्रालय र शिक्षा मन्त्रालयको निष्क्रियताले हिमाल, पहाड र तराईका खेत, बारी र पाखाहरू बाँझो छन्। तन्नेरीहरू मलेसिया र खाडी मुलुक जान एयरपोर्टमा लाम लागेका छन्। आज हामीले पाल्पाका कफी कृषकका रूपमा परिचित कृषक रेवन्त बहादुर विष्ट सम्बन्धी सानो रिपोर्ट तयार गरेका छौँ। अहिले नेपालमा के भइरहेछ भने पढेपछि काम गर्नु हुन्न, काम गरेपछि जागिरी खानुपर्छ भन्ने भावना छ, त्यो होइन। पढ्ने भनेको त एउटा शिक्षा हो, राम्रो कुरा हो पढ्न, शिक्षा लिनु, बुद्धि सिक्नु, तर उद्योग त गर्नैपर्छ नि। अनि त्यो कृषि सम्बन्धी नै अहिले कुनै स्कुलमै छैन। त्यसै गरी कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेलसँग लामो कुराकानी गरेका छौँ। प्राविधिक हिसाबले कृषि पढ्नु र आधारभूत शिक्षामा कृषि हुनुले व्यावहारिक हिसाबमा धेरै फरक पार्छ, किनभने आम मान्छेको चेतना स्तर बढाउने त फेरि पनि आधारभूत शिक्षाले नै हो। त्यसभन्दा पहिलो कुरा त्यो भनौँ। दोस्रो कुरा, अहिले हामी जस्तो कृषि गर्दैछौँ यसको भविष्य धेरै परसम्म छैन। www.eduxavier.com कार्यक्रमको सुरुवात गरौँ कृषि सम्बन्धी रिपोर्टबाट। रेवन्त बहादुर विष्ट कफी कृषकका रूपमा परिचित हुनुहुन्छ। अब हेरौँ, नेपाल आर्मीमा 7 वर्ष जागिर खाएपछि छाडेर कृषि कर्ममा होमिनुभएका विष्ट सम्बन्धी यो रिपोर्ट। कफी बाजेका रूपमा परिचित पाल्पाका रेवन्त बहादुर विष्ट कृषि पेसाबाटै सन्तुष्ट हुनुहुन्छ। 2022 सालमा सरकारी जागिर छाडेर कृषि पेसामा संलग्न विष्टका लागि कृषि पेसा नै आय आर्जनको प्रमुख माध्यम बन्यो। 24 वर्ष चाहिँ जागिर खाएँ मैले। जागिर खाएँ, 6-7 वर्ष जागिर खाएपछि मलाई अलिक दुःख लाग्यो। अब जागिर खाएर पैसा कमिला जस्तो भएन, खालि पेट पाल्ने काम जस्तो मात्रै माने, अब भएन, अब यो कुनै उद्योगमा लाग्नुपर्छ भनेर जागिर छोडेर आएर खन्न थालेँ, जोत्न थालेँ, हरेक कुरा खेती गर्न थालेँ। अहिले मलाई भरिपूर्ण छ, जमिन जग्गा पैसा पनि छ मसँग, कसैसँग माग्नु परेको छैन। बरु मेरो पैसाहरूले खाइदिएछन्, मैले कसैको ऋण खानु परेको छैन। जागिर खाइरहे म एउटा परमिसन हुन्थ्यो, त्यो परमिसनले मलाई केही पनि गर्थेन। जागिर भन्दा पनि कृषि पेसामै रमाउने विष्ट अरूलाई पनि कृषिमै लाग्न प्रेरित गर्नुहुन्छ। अहिले नेपालमा के भइरहेछ भने पढेपछि काम गर्नु हुन्न, काम गरेपछि जागिरै खानुपर्छ भन्ने भावना छ, त्यो होइन। पढ्ने भनेको त एउटा शिक्षा हो, राम्रो कुरा हो पढ्न, शिक्षा लिनु, बुद्धि सिक्नु, तर उद्योग त गर्नैपर्छ नि। कृषिलाई नै आम्दानीको स्रोत देख्नुहुने विष्ट युवालाई कृषिमा आकर्षित गर्न आधारभूत तहबाटै कृषि शिक्षा दिनुपर्ने धारणा राख्नुहुन्छ। अनि त्यो कृषि सम्बन्धी नै अहिले कुनै स्कुलमै छैन, त्यसलाई प्र्याक्टिकल गराएर विद्यार्थीहरूलाई
आकर्षक गराउने, प्र्याक्टिकल गराउने, त्यसपछि कृषि उत्पादन गराएर देखाउने, ल यस्तो हाम्रो भविष्यलाई यसले यस्तो काम गर्छ भनेर, त्यो बच्चाबाट आयो भने त्यो राम्रो कुरा हो। तर अहिले त्यो पढाइ नहुँदाखेरि किसानहरू अलि वृद्ध वृद्ध भइहाले, अब युवाहरूले काम नगर्ने, अब कसरी उत्पादन बढ्ने, झन् घट्दो छ यो देशलाई चाहिँ अलिकति दुःख पुगिरहेछ। यो सबै हामी सबै मिलेर अब मिडियाहरूले पनि यस्ता कुराहरू प्रचार गर्नु पऱ्यो, र अब बुद्धिजीवीहरूले पनि अलिकति लगाउनु पऱ्यो। यो बुद्धि भनेको के हो त? बुद्धि भनेको कसरी पैसा चाहिँ ठगेर बदमासिया गरेर जम्मा गर्ने त होइन नि। बुद्धिजीवीहरूले अरूको सेवा गर्नको लागि उत्पादन बढाउनु पऱ्यो, र काम नपाएकालाई रोजगार दिनु पऱ्यो। यही रोजगार फल्छ, जति पनि हुन्छ हाम्रो देशमा रोजगार, विदेश गएर अर्काको देश बनाउने, आफ्नो देश चाहिँ नि गरिबी गराउने, यो भइरहेछ। विष्टको व्यावहारिक जीवन चर्चा र कुराकानीपछि अब हामी दर्शकलाई कृषि विज्ञ डाक्टर कृष्णप्रसाद पौडेलसँगको कुराकानी सुनाउँछौँ। सरकारको कृषि नीतिका आलोचक रहँदै आउनुभएका पौडेल खाद्य अधिकार कर्मी पनि हुनुहुन्छ। अब सुनौँ डाक्टर पौडेलसँग गरिएको लामो कुराकानीको यो सम्पादित अंश। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। हजुर, यहाँलाई धन्यवाद। यहाँको लामो अनुभवको आधारमा आज चाहिँ हामी अलिकति कृषि र कृषि शिक्षाका विषयमा चाहिँ कुराकानी गर्छौँ। हजुर, हामीले सबैभन्दा पहिले कृषि शिक्षा र कृषिको कुरा गर्दाखेरि आधारभूत कृषिकै आधारभूत कुरामै जानुपर्छ होला जस्तो लाग्छ। हजुर, त्यसैले अहिलेको यो कृषिको मूल प्रभाव चाहिँ कस्तो छ अहिले, कस्तो पाउनुहुन्छ? हुन त अहिले यदि आजको कुरा गर्ने हो भने समग्रमा संसारभरिको कृषि सङ्कटग्रस्त छ। यस अर्थमा कि अहिलेको कृषि खास गरी खनिज स्रोतमा आधारित छ, रसायन, विषादी, हर्मोन र प्लास्टिकमा आधारित छ। यसले के हो भनेदेखि चाहिँ यी यस्ता रसायनहरू माटोको स्वास्थ्यका हिसाबले र मान्छेको स्वास्थ्यका हिसाबले दुवै हिसाबले यी हानिकारक छन्। र अहिले जति पनि नसर्ने तर अलि दीर्घ रोगहरू देख्नुहुन्छ, मुटु रोग भन्नुहोस्, मृगौला असफल हुने कुरा, चिनी रोग भन्नुहोस्, रक्तचाप भन्नुहोस्, यी मूलत खानेकुराका कारणले भएका छन्। त्यसको अर्थ के भने हामी खानेकुरा उत्पादन गर्न कृषि क्षेत्रमा जस्तो खालको विषाद रसायन प्रयोग गऱ्यौँ त्यसले हाम्रो खाना विषाक्त भयो, र त्यो खाना विषाक्त हुनका कारणले हाम्रो स्वास्थ्यमा प्रतिकूल प्रभावहरू परिरहेछ एकातिर। भने दोस्रो चाहिँ अहिलेको मूल प्रवाहको कृषि रसायन र विषादीमा आधारित हुँदा माटोको जैविक क्षमता ह्रास भइरहेछ। तपाईँले यो कुरा गर्दै गर्दाखेरि चाहिँ विगतको कृषिको अवस्था अथवा विगतमा अपनाएको अवस्था कस्तो थियो, हजुर, र अहिलेको अहिले अपनाइरहेको अवस्था कस्तो छ भन्ने कुरा पनि अलिकति हामीले हेर्नुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले के भन्छु भने हामी खास गरी यो दोस्रो विश्वयुद्धपछि बाट हामीले कुरा गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामी समग्रमा हाम्रो कृषि बुझ्न धेरै सरल हुन्छ भन्ने लाग्छ। दोस्रो विश्वयुद्धपछि के भयो भने हामी युद्ध छोडेपछि धेरै समुदायहरूको गरिबी र खाद्य सङ्कटहरू उजागर भयो। त्यसले एक खालको चाहिँ दबाब के बढ्यो भने हामी धेरैभन्दा धेरै छिटोभन्दा छिटो उत्पादन बढाउनुपर्छ, कृषि उत्पादन, र त्यो उत्पादन बढाएर विश्वको यत्रो ठुलो जनसङ्ख्यालाई हामी खुवाउनुपर्छ भन्ने चेतना पनि सँगै बढ्यो। त्यो हिसाबले के भयो भनेदेखि चाहिँ हामी कृषिलाई उन्नत बनाउनका लागि भन्दै हामी रसायन र विषादीको प्रयोग कृषिमा बढायौँ। त्यति मात्रै गरेनौँ, हामीले स्वाभाविक हिसाबले केही हाम्रा कृषि उपजहरूलाई उन्नत पनि बनायौँ, त्यसका वर्ण होइन सुधारहरू पनि गऱ्यौँ, अनि सिँचाइको व्यवस्था गऱ्यौँ, अरू कृषिका लागि चाहिने आधारभूत व्यवस्थाहरू पूर्वाधारहरू बनायौँ। मलाई लाग्छ 28 नयाँ शिक्षाको कुरा गऱ्यौँ, 32 नयाँ कृषिको कुरा गऱ्यौँ, आधुनिक कृषिको कुरा गऱ्यौँ 3-4 अन्तरालमा। र आधुनिक कृषिको कुरा गर्दाखेरि हामीले फेरि पनि आयातित कृषि प्रणालीकै कुरा गऱ्यौँ, होइन, जुन चाहिँ सम्म मैदानको युरोपको कृषिलाई हेर्ने दृष्टिकोणबाट आयो। र एउटा विडम्बना भनौँ हामीलाई, अब यो हरित क्रान्ति भारतमा सुरु भयो, त्यसले गर्दा के भयो भने हाम्रोमा त्यो हरित क्रान्तिको प्रभाव धेरै छिटो आयो। यसले समग्रमा चाहिँ हरित क्रान्ति कृषिको व्यापक प्रवर्धन गर्ने र त्यसका आधारमा नेपालको कृषिलाई उन्नत बनाएर नेपालको गरिबी र यहाँको चाहिँ होइन रोजगारी
आम्दानीको समस्याहरूलाई समाधान गर्ने प्रस्तावहरू त गर्यो। यो चाहिँ भनौँ न एक खालले भन्यो भने सरकारको ठुलो पहल थियो कृषि सुधार गर्ने, तर विडम्बना के भयो भने यस्तो योजना लागू नै हुन सकेन। खास चाहिँ हामीले हाम्रो माटो सुहाउँदो, भूगोल सुहाउँदो, कृषि नीति, कृषि शिक्षाका कुराहरू ल्याउनु पर्ने होइन र त्यो गर्दाखेरि किसानलाई त्यसप्रति सचेत अथवा त्योप्रति जानकारी दिने प्रयत्न गर्ने प्रयास हामीसँग नभएको मूलत कहाँबाट हेर्नुपर्छ होला भन्ने लाग्छ नि। हामी बेला बेलामा कुरा पनि गर्छौँ होइन, अब शिक्षा जीवन उपयोगी हुन पऱ्यो भनेर भन्छौँ। यदि शिक्षा जीवन उपयोगी हुने हो भने त हाम्रो जस्तो मुलुकमा त शिक्षा सिधै कृषिसँग जोडिनुपर्ने, तर हामी अघिल्लो पुस्ताबाट विचार गऱ्यौँ भने हामीले शिक्षालाई चाहिँ कृषिसँग जोड्नेबाट कहिल्यै पनि विचार गरेनौँ, र त्यो विचार किन गरेनौँ भनेर पनि हेर्नु पऱ्यो। किन गरेनौँ त भन्दा समग्रमा हामीले अघिल्लो पुस्ताले लिएको शिक्षाले के दियो भने, होइन है यो शिक्षा भनेको त जागिर खानलाई, आम्दानी गर्नलाई, पैसा कमाउनलाई त्यसका लागि हो। त्यसो हुँदाखेरि अब कृषि गर्नलाई त शिक्षा किन चाहिन्छ र? गाउँले किसानले जानेकै छ नि, भोलि जुन छोराले वा छोरीले खेतीपाती गर्छ उसले त कृषि गरिहाल्छ। कृषिका लागि शिक्षा चाहिन्छ भन्ने दृष्टिकोणै हामीमा रहेन। कृषिलाई चाहिँ हामीले होइन एकदमै सिपमूलक होइन, यो चाहिँ अलिकति अनुसन्धान गर्नुपर्ने, खोजी गर्नुपर्ने, सृजनशील हुनुपर्ने र यसलाई उन्नत बनाउनु पर्ने भन्ने दृष्टिकोण नै हाम्रो समाजमा पर्याप्त भएन भन्ने लाग्छ। किनभने हामी बाहिरबाट सिक्ने कोसिस गऱ्यौँ, बाहिरकोसँग हाम्रो परिस्थितिहरू मेल खाएन एउटा। दोस्रो कुरा के भयो भने, जस्तो मै कुरा गरौँ भने, मैले 27-28 वर्ष अगाडि रामपुरबाट कृषि पढेँ। मैले जति बेला रामपुरमा कृषि पढेँ त्यति बेला चाहिँ गाईको दुध दुहुने मेसिनको बारेमा पढेँ मैले, तर मैले गएको 2 वर्ष अगाडि मात्रै गोर्खामा गएर नेपालमा पहिलो पटक गाई दुहुने मेसिन देखेँ। म लगभग 26 वर्षसम्म मैले जे पढेँ त्यसको त केही अर्थै रहेन मेरो आफ्नै जीवनमा। भनेपछि हाम्रो अहिलेको शिक्षाहरू, खास गरी कृषि शिक्षाहरू जीवन उपयोगी छैन, र हामी त सकेसम्म शिक्षालाई के गर्यौँ भने यो कृषिभन्दा बाहिर लान खोज्यौँ। र हामीले हाम्रा केटाकेटीलाई पनि ए बाउ अब त पढ है, स्कुल जानुपर्छ, पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, इन्जिनियर डाक्टर हुनुपर्छ, तर उसलाई कहिल्यै पनि पढेर कृषि गर्नुपर्छ भनेर हामीले सिकाएनौँ। त्यसैले गर्दा अहिले पनि कृषि पढ्ने विद्यार्थीहरूमा कृषिकर्म गर्नका लागि पढ्ने भन्ने त आएकै छैन भन्छु। अहिले शिक्षालाई चाहिँ हाम्रो दैनिक जीवनसँग जोड्ने भन्दा पनि कसरी आर्थिक उपार्जनसँग जोड्न सकिन्छ भन्नेमा बढी लाग्यौँ। त्यसले गर्दा हामीले भनौँ हाम्रा बुवाआमाले हामीलाई पढाउँदाखेरि पनि ए बाउ पढ्नुपर्छ, अहिले तैँले अहिले पढिस् भने भोलि ठुलो मान्छे भइन्छ, जागिर खान पाइन्छ भन्नेबाट आयो, र आजसम्म पनि त्यो कायमै छ। त्यसले गर्दा कृषि पढ्ने भनेको अहिले पनि आज पनि मैले समग्रमा हेर्दाखेरि के देख्छु भने, या त होइन कृषि पढ्ने जिआरई गर्ने अनि विदेशतिर युरोपतिर अमेरिकातिर जाने, या त नसक्दा यहीँ वरिपरि जागिर खाने, या भनौँ सरकारी जागिरमा जाने, त्यो पनि नसकेदेखि चाहिँ बरु अन्य व्यवसाय गरेर खाने तर कृषि कर्म चाहिँ नगर्ने। अब यो आम मानसिकता बनेको छ एकातिर यो कृषि शिक्षाको कुरा गर्दा। अब अर्कोतिर चाहिँ आधारभूत शिक्षालाई जीवन उपयोगी बनाउने प्रसङ्गबाट जोड्यो भने, हामीले जोड्नुपर्ने त कृषिलाई थियो शिक्षासँग, तर हामीले त्यसलाई कहीँ पनि जोडेनौँ। अहिले मूलत किन यो युवा वर्ग वा अब अहिलेको पुस्ता किन कृषिबाट भाग्न खोजिरहेको छ? निश्चित रूपमा भाग्न खोजेको छ, किनभने उसलाई हिलो मैलो धुलो होइन गोबर गनाउने यो कुरा मन परेको छैन। कृषि शिक्षा त कृषि कर्म भनेको त त्यो साना मान्छेले गर्ने हो एक्ज्याक्टली भन्ने खालको भयो, पढेपछि ठुला मान्छे भनेको कृषि कर्म छोड्ने भन्नेतिर आयो। होइन कुरा त त्यस्तो त हुँदै होइन, किनभने हाम्रो नेपालको सबैभन्दा ठुलो विडम्बना के हो भने हामीले श्रमलाई आधार गर्न जानेनौँ। श्रमलाई आधार गर्न जानेको भए हाम्रो शिक्षाप्रतिको दृष्टिकोण पनि फेरिन्थ्यो। त्यसो हुँदा दुइटै कुरा होला कि, एकातिर शिक्षाले गर्दा हामीलाई श्रमलाई आधार नगर्ने बनायो, किनभने हामी जस्तो शिक्षा पायौँ त्यो शिक्षाले के भन्यो भने त्यो खेती किसानी गर्ने मान्छे त सबैभन्दा केही गर्न नसक्ने मान्छे हो। त्यसो हुँदा तिमी कृषि कर्म गर्ने भनेको चाहिँ तिमी केही गर्न नसकेको हो भन्ने समाजले लेबल लगाइदिने भयो, उसलाई त्यो बनाइदिने भयो। त्यसले गर्दाखेरि एकातिर त्यसरी भाग्ने कुरा भयो भने, अर्को हाम्रो बचपनदेखिको होइन अब यो के भन्छ अहिले नर्सरीदेखिको हाम्रो शिक्षामा हेऱ्यो भने कहीँ पनि बरु आजभोलि अलिअलि यो पुस्तकहरू फेरिएर कहीँ कहीँ कृषिका पाठहरू देख्छु, होइन भने हामीले पढ्ने बेलातिर कुरा गर्नुभयो भने त त्यो कृषि भन्ने त शब्दै थिएन कहीँ पनि।
भनेर यसलाई यति धेरै परबाट धकेलियो कि भनौँ न हामी हाम्रोभन्दा अघि अब पछाडिको पुस्ताले चाहिँ पढेर कृषि गर्नुपर्छ भन्ने कुरा त समग्रमा नै बिर्स्यायो र अहिले हामी त्यसको एक खालको के भन्ने त्यसको परिणाम अहिले हामी भोग्दैछौँ किनभने अहिलेको नयाँ पुस्ता कृषिमा लाग्न तयार छैन मूलत युवा पुस्ता किनभने उसलाई कृषि कर्मदेखि एक खालले वितिष्ठा भएको छ र त्यो वितिष्ठा हामीले कृषिलाई शिक्षासँग जोड्न नसकेर आएको किनभने यदि हामीले सानैदेखि होइन अब चार वर्ष पाँच वर्षको हुँदादेखि कृषि हाम्रो महत्त्वपूर्ण जीवनको आधार हो र कृषि प्राकृतिक रूपमा यसरी सम्भव छ यसरी हुन्छ यो प्रकृति हो र यसबाट चाहिँ हामीलाई चाहिने होइन अत्यावश्यक खानेकुराहरू उत्पादन हुन्छ र यो हाम्रो समग्र मानव सभ्यताको विकासको आधार हो भन्ने कुरा बच्चैदेखि बुझ्यो भने त ऊ यहाँबाट भाग्दैन नि उसले त यो खेतीपाती गर्ने आफ्ना बाबामालाई आदर गर्थ्यो सम्मान गर्थ्यो इज्जत गर्थ्यो ऊ आफू पनि खेतीपातीमा लाग्थ्यो नि त्यसो हुँदाखेरि अहिले हामीले सबैभन्दा गल्ती गरेको भन्ने चाहिँ मलाई के लाग्छ भने हामी जति बेला यो आधारभूत शिक्षामा कृषिलाई जोडेनौँ हाम्रो गाउँघरको चालचलन रीतिरिवाज संस्कृतिलाई जोडेनौँ अनि हामीले चाहिँ हाम्रो समग्र समाज विकासको प्रक्रिया एकातिर हाम्रो शिक्षाको प्रक्रिया अर्कोतिर त्यसैले अहिले के भइरहेको छ भने खालि कृषिको मात्रै कुरा छैन समग्र सामाजिक प्रक्रियामा चाहिँ सिङ्गो पुस्ता पलायन हुन चाहेको छ उसलाई नेपाल देख्दैखेरि होइन उसलाई चाहिँ एक खालको विरक्त लाग्छ हामीले हाम्रो पुस्ताहरूलाई हाम्रा पछिल्ला पुस्तालाई हामीले चाहिँ सम्भावनाहरू छन् भन्ने खालको एउटा शिक्षा दिन सकेनौँ भन्ने दिन सकेनौँ र म त आज पनि ढिलो भएको छैन म के भन्छु भने हामीले नेपाली समाजलाई उन्नत बनाउने हो भने किन भनेको भने आजसम्म पनि हामी त्यो विचार गरिसकेका छैनौँ हामीले नेपालको जीवन पद्धति नेपालीको जीवन पद्धतिका विभिन्न आयामहरूलाई हाम्रो शैक्षिक गतिविधि बनाउनुपर्छ र यो आधारभूत शिक्षामै यो कुराहरू उठाइनुपर्छ होइन जस्तो गाई गोठ के हो गाईबस्तु के हुन् तिनले के खान्छन् तिनलाई किन खानुपर्छ तिनले के दिन्छन् त्यो कुराले हामीलाई हाम्रो खानेकुरामा हाम्रो स्वास्थ्यमा के प्रभाव पार्छ होइन यो कृषि भनेको के हो मैले मूलत बेला बेला अरू बेला नि भन्ने गरेको छु कृषि भनेको चाहिँ सामाजिक उद्यम हो यो त समाजसेवा हो होइन त्यो कुरा सानो बच्चाले बुझ्यो भने त उसले गर्व गर्थ्यो नि यहाँले त लामो समय कृषि विज्ञको रूपमा काम गर्नुभयो त्यो अनुभव छ यहाँसँग विद्यालय तहबाट अथवा आधारभूत तहबाट कृषि शिक्षालाई जोडिएको अवस्था पाउनुहुन्छ कि हुन्न समग्रमा सोध्नुहुन्छ भने हाम्रो शिक्षकहरू हाम्रो व्यवस्थापकहरू हाम्रो नियमन गर्ने सरकारी निकायहरू होइन यसको योलाई उन्नत बनाउन शिक्षालाई प्रभावकारी बनाउन यसमा भनौँ न काम गर्ने हाम्रा शिक्षाका विज्ञहरूले यसमा पर्याप्त ध्यान पुर्याएको छन् भन्ने मलाई लाग्दैन किनभने उहाँहरूलाई चाहिँ नेपालको कृषि बिग्रँदा यो देश बिग्रन्छ भन्ने पक्का थाहा छ किन त्यति पढेको मान्छेलाई त्यो कुरा राम्ररी थाहा छ र उहाँले समग्रतामा हेर्न सक्नु हेर्दाखेरि त थाहा पाए जस्तो देख्दैनौँ नि त होइन त्यही भनेको तर के भने उहाँहरूका व्यवहारले थाहा पाए जस्तो देख्न पाइएन हामीले कारण के भने उहाँहरूमा त्यो म अब अङ्ग्रेजी शब्द भयो ओरिएन्टेसन अनि यसको सोच चाहिँ पुगेन भन्छु यदि सोच पुग्ने हो भने यदि कसैले जीवन उपयोगी शिक्षा के हो भनेर कसैले त्यसको मर्मको कुरा गर्यो भने त्यो कृषिभन्दा भिन्न के भन्न सक्छ कि केही होला त्यस्तो नेपालका लागि पक्का छैन त्यसको अर्थ के हो भने उहाँहरूले त्यो कुरा अब बार बार त भनिराख्नुहुन्छ नि त जीवन उपयोगी शिक्षा हुनु पर्यो त्यो जीवन उपयोगी शिक्षा भनेर जोडिएर आउने हाम्रो जीवन शिक्षा त यो हो नि वास्तवमा कहिले भनेको नबन्नुको अर्थ के हो भने उहाँहरूको चाहिँ अवधारणामा उहाँहरूको सोचमा खोट छ होइन किनभने उहाँहरूले व्यावहारिक हिसाबले यसलाई चाहिँ रोइ हामी चाहिँ हाम्रो नेपालको शिक्षा जीवन उपयोगी बनाउने हो भने कृषिलाई अनिवार्य रूपमा चाहिँ जोड्नुपर्छ प्रारम्भिक तहदेखि नै भन्ने विचारहरू आएको छैन त्यसैले गर्दा यहाँको प्रश्नमा मेरो सामान्य प्रतिक्रिया के हुन्छ भने यो समग्र शिक्षा क्षेत्रमा यो चेतना पुगेका छैन अब कृषिको पुगेन मैले अघि नै भने कृषि शिक्षा आफैमा खोटो भयो यो चाहिँ कृषि कर्मका लागि भन्दा पनि कृषि कर्मको बखान गरेर गुजारा चलाउनका लागि मात्रै भयो हाम्रो सन्दर्भमा आधारभूत शिक्षाको तहमा चाहिँ कृषि अनिवार्य विषय बनाउनुपर्छ त्यस्तो भयो भने मात्रै हामीले चाहिँ के भने हाम्रो सारा जीवन पद्धतिलाई होइन एक खालको बच्चैदेखि बुझ्ने विश्लेषण गर्ने मनन गर्ने चिन्तन गर्ने र त्यसलाई आफ्नो व्यावहारिक जीवनमा चाहिँ उतार्ने एउटा प्रयासहरू सुरु हुन्छ भन्ने लाग्छ एउटा
यो यस्तो आधारभूत शिक्षामा कृषि राख्दाखेरिको दुई तिनवटा फाइदा हुन्छ। एउटा त के हुन्छ भने पछि उच्च शिक्षा हासिल गर्न नसक्ने थुप्रै मान्छेहरू होइन, अहिले पनि मलाई लाग्छ 13 जनामध्ये 1 जना मात्रै उच्च शिक्षामा पुग्छ, भनेपछि अरू 12 जना मान्छेहरूले कम्तीमा पनि आधारभूत कृषि शिक्षा पाउँछन् र त्यसका आधारमा उनीहरूले आफ्नो जीवन उपयोगी कुनै उद्यमशीलता वा व्यापार व्यवसाय केही गरेर आफ्नो जीविकाहरूलाई सुदृढ गर्ने मौका पाउँछन्। त्यो अर्थमा पनि यो महत्त्वपूर्ण छ। दोस्रो, समग्र समाजले कृषिलाई हेर्ने दृष्टिकोण फेरिन्छ। अहिले हामीले यसलाई जसरी चाहिँ हेएको होइन, छेउ पलाएको, नसक्नेले गर्ने होइन, यो श्रमलाई सम्मान नगर्ने जुन प्रवृत्तिहरू छ त्यसमा फेरबदल आउँछ सामाजिक हिसाबले नै। र यो प्रक्रिया बढ्दै जाँदा मूलत अहिले जे मान्यताहरू छ समाजका मान्यताहरू होइन, पढ्ने हाकिम हुनका लागि, ठुलो मान्छे हुनका लागि होइन, अब अरूलाई आदेश दिनका लागि, आफूले होइन केही नगर्नका लागि भन्ने दृष्टिकोणहरू छ, यो समाजको यो प्रवृत्तिहरूमा फेरबदल आउँछ। यो चाहिँ आधारभूत शिक्षाले ल्याउने फेरबदलको कुरा। अब रह्यो उच्च शिक्षाको कुरा गर्दा कृषि शिक्षाकै कुरा। अहिलेको कृषि शिक्षा चाहिँ वास्तवमा हाम्रो कृषिलाई सुधार्न व्यावहारिक हिसाबले सक्षम छैन। हाम्रो उही फेरि पनि अहिले पनि उही जागिर खानका लागि नै पढ्दैछौँ। त्यसो हुँदा समग्रमा चाहिँ हामीले शिक्षालाई, अहिलेकै शिक्षालाई, कृषि शिक्षालाई गुणस्तरीय बनाउने, त्यसलाई अझै व्यावहारिक बनाउने होइन, हाम्रै विषय विशेषताहरूसँग जोडेर पढाइहरू गर्ने अर्को ठुलो क्षेत्र छ जसमा चाहिँ व्यापक सुधार हुन जरुरी छ। र जहाँसम्म कृषि क्षेत्रको मानव स्रोतको कुरा छ, यो त अहिले त एक हिसाबले भन्यो अङ्ग्रेजीमा पिनट भन्छ होइन, एकदमै सानो हिस्सा मात्रै हामी तयार गर्दैछौँ। यत्रो यति सानो जनशक्तिले नेपालको समग्र कृषिलाई त कुनै हालतमा पनि सेवा पुर्याउन, त्यसलाई उन्नत बनाउन, सहजीकरण गर्न, प्राविधिक सेवा दिन सक्दैन। त्यसो हुँदा हामी दुईवटा कुरा सँगसँगै गर्नुपर्नेछ। एउटा अहिले भएकोलाई गुणस्तरीय बनाउने, अर्को यसलाई चाहिँ व्यापक र विस्तार गर्ने। किनभने व्यापक र विस्तार गर्न सकेनौँ उच्च शिक्षामा कृषिलाई भने हामी फेरि पनि कृषि क्षेत्रको अनुसन्धान गर्ने, यसको सृजनशीलताहरू विकास गर्ने, यसमा नवीनतम खोजी गर्ने, र किनभने यसका चाहिँ बहुआयामिक क्षेत्रहरू छ। अघि नै भने कृषि प्रसारको कुरा, अनुसन्धानको कुरा होइन, शिक्षाको कुरा, त्यसलाई त निरन्तर परिमार्जन गर्दै उन्नत बनाउँदै लानु पऱ्यो नि। त्यसका लागि त दक्ष जनशक्ति पनि चाहियो। हामी सधैँ भाडामा वा बाहिरबाट जनशक्ति ल्याएर त यो काम गर्ने कुरा पनि होइन, गर्नु पनि हुँदैन। त्यसो हुँदा मलाई लाग्छ यो अर्को महत्त्वपूर्ण आयाम छ। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो दुइटै कुरा पर्याप्त छैन, न त्यो शिक्षाको के भन्छ विषयवस्तु मर्म पर्याप्त छ, न जनशक्तिका हिसाबले स्रोतहरू पर्याप्त छ। त्यसले गर्दा यो दुइटैमा उत्तिकै ध्यान दिन जरुरी छ भन्ने लाग्छ। पहुँचको हिसाबले अथवा यो हाम्रो चाहिँ कृषि प्रधान देश भनिएको देशमा होइन, कृषि शिक्षाको हिसाबले कलेजहरू र जुन पढ्न चाहनेको लागि पहुँचको हिसाबले अथवा हाम्रो यत्तिकै कलेजहरू अहिले पर्याप्त होइन? होइन, बिल्कुलै यो पर्याप्त छैन होइन। अब हुन त अब अहिले अलिअलि होइन, यो एक खालको सङ्क्रमणकालीन अवस्थाले गर्दाखेरि पनि त्यस्तो सरकारले होइन नीतिगत निर्णयहरू गर्न नसकेको वा टुङ्गोहरूमा पुग्न नसकेको नि हुनसक्छ। तर स्वाभाविक हिसाबले अहिले यहाँका भएका उच्च शिक्षा, कृषिका उच्च शिक्षाका भन्नु प्रयत्नहरू पर्याप्त छैनन् एउटा। अर्को यहाँले भने जस्तो खास गरी आम मान्छेको पहुँच पनि पुगेको छैन। दोस्रो र महत्त्वपूर्ण मलाई बेला बेलामा लागिराख्ने के हो भने, अब अहिले भनौँ न यत्रो कुरा गऱ्यौँ होइन, समग्रमा समस्या कहाँ छ भने कृषि पढिया छ तर कर्म गर्दैन। आखिर हाम्रो समग्रको एक वाक्यांशको त उत्तर यही हो भनेदेखि त्यस्तो किन भयो त भने त्यो छनौट प्रक्रियामै त्रुटि भयो। किनभने अब स्वाभाविक हिसाबले पढ्ने भनेपछि राम्रो जागिर खाने भन्ने आयो। अब राम्रो जागिर खानलाई बल गर्ने त राम्रै स्तरको मान्छेले भयो। भनेपछि जो मान्छे फर्केर कृषि कर्म गर्न चाहन्थ्यो उसले त पढ्ने मौकै पाएन। त्यस अर्थमा पनि यसलाई विस्तार गर्न जरुरी छ, यसलाई अझै फराकिलो बनाउन जरुरी छ। प्राविधिक हिसाबले कृषि पढ्नु र आधारभूत शिक्षामा कृषि हुनुले व्यावहारिक हिसाबमा धेरै फरक पार्छ। किनभने आम मान्छेको चेतना स्तर बढाउने त फेरि पनि आधारभूत शिक्षाले नै हो। त्यसो हुँदा पहिलो कुरा त्यो भनौँ। दोस्रो कुरा, अहिले हामी जस्तो कृषि गर्दैछौँ यसको भविष्य धेरै परसम्म छैन। रसायन खनिजमा आधारित, खनिज स्रोतमा आधारित कृषिको भविष्य छैन। त्यसैले हामी दिगो कृषिका मापदण्डहरूका आधारमा नेपालको कृषिलाई उन्नत बनाउन जरुरी छ। तेस्रो कुरा, हाम्रो जस्तो मुलुक
जसलाई हामी कृषि प्रधान पनि भन्छौँ, समग्रमा दुई तिहाईभन्दा बढी मान्छे कृषिमा आधारित पनि छौँ। हाम्रो नेपालको विशेषताका हिसाबले कृषि एउटै मात्र हाम्रो समग्र अर्थतन्त्रको जीविकाको आधार हो। त्यसो हुँदा बित्तिकैले हामीले कृषिलाई हेर्ने दृष्टिकोणहरूलाई धेरै फराकिलो बनाउन जरुरी छ र हामीले चाहिँ हाम्रो कृषिलाई खाद्यमा आत्मनिर्भर हुने र तुलनात्मक कृषि लाभका उपजबाट हामीले हाम्रो आम्दानी र रोजगारीका क्षेत्रहरू बढाउने दृष्टिकोणबाट कृषिलाई हेर्न जरुरी छ। यदि त्यस्तो गर्न सकेनौँ भने अहिले जसरी हामी औद्योगिक कृषिसँग प्रतिस्पर्धा गर्न नसकेर हाम्रो कृषि पलायन हुँदैछ, यो निरन्तर जारी रहन्छ। हस्, यहाँलाई धन्यवाद। हस्, यहाँहरूलाई पनि यहाँ बोलाउनु भयो, त्यसको लागि धन्यवाद। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। यहाँहरूको तिहार शुभ रहोस्। अर्को साता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।